प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिपछि नेपालमा सीमा र राष्ट्रिय सार्वभौमिकता बारेको बहस फेरि चर्किएको छ। यही बहस चलिरहेका बेला नेपाल भारत सीमाको सबैभन्दा पुरानो र जटिल विवाद मध्ये एक सुस्ता फेरि चर्चामा आएको छ। कारण बनेको छ भारतीय सीमा सुरक्षा बल अर्थात् एसएसबी विरुद्ध सुस्तावासीले गरेको प्रतिकार। यो समग्र प्रकरणका बारे जान्ने प्रयास गरौं। शुक्रबार बिहान पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा स्थानीयवासी र भारतीय एसएसबी बीच भनाभन भएको खबर सार्वजनिक भयो। स्थानीयले भारतीय सुरक्षाकर्मी नेपाली भूभागमा प्रवेश गरेको आरोप लगाए। केही समय तनाव सृजना भयो। पछि नेपाली र भारतीय सुरक्षाकर्मीको समन्वयपछि अवस्था सामान्य बनेको थियो। प्रशासनले भने पानी जमेको क्षेत्र पार गर्ने क्रममा भारतीय सुरक्षाकर्मी केही बेर नेपालतर्फ आइपुगेको स्पष्टीकरण दिएको छ। सुस्तामा भएको यो घटनाले शुक्रबार प्रतिनिधि सभासम्म तरङ्ग पैदा गर्यो। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र नेकपा एमालेका सांसद ऐन महरले भारतीय सुरक्षाकर्मी नेपाली भूमिमा प्रवेश गरेको विषय उठाउँदै सरकारसँग सीमा सुरक्षामा थप सतर्कता अपनाउन माग गरेका थिए। यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्या र सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई। हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ। नेपाल सरकारले सिमानामा पठाउनु चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई। सार्वभौम संसद, हामी सबै सार्वभौम सांसदहरू जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। सूचनाको हक होइन, संविधानको धारा 27 हामीलाई तपाईँको चाहिँ के अरे जानकारी होस्। अन्यथा त्यसरी चाहिँ सुरक्षा बिनाको सिमाना, खुला सिमाना जसले पनि मिच्छ, आज यति मिच्यो उति मिच्यो भनेर भनिरहेका छौँ हामी। यो 50औं वर्ष 100औं वर्षदेखि मिचिँदै आएको छ। त त्यो सिमानामा हामीले सुरक्षा फौज किन पठाउँदैनौँ? गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि विशेष समय लिएर उत्तर दिए हुन्थ्यो है। कसरी चाहिँ हाम्रो देश चलिरहेको छ? हामी यहाँनिर बजेटका कुरा गरिरहेका छौँ, BYD का कुराहरू गरिरहेका छौँ, संसदीय छानबिन समितिका कुराहरू गरिरहेका छौँ। यो भनेको हाम्रो भित्रको कुरा, आन्तरिक कुरा हो। महत्त्वपूर्ण छन्, तर दोस्रो प्राथमिकतामा पर्छ त्यो। पहिलो प्राथमिकता भनेको हाम्रो सिमाना नै हो। त्यो सिमानामा हामीले चाहिँ किन ध्यान दिएनौँ? हाम्रो भूगोल बिनाको, माटो बिनाको देश हुन्छ र सम्भव छ र? यो प्रश्न गर्न चाहन्छु म आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई। 3 करोड नेपालीले चाहिँ जान्न चाहेको छ। कारण के हो? हामीले हाम्रो सिमानामा नेपाली सेनालाई लान नमिल्ने कुरा के रहेछ? कहाँ हामीले के सन्धि गरेका छौँ त? हामीलाई जान्नु तपाईँको चाहिँ के अरे पर्यो। अब हामी जान्न चाहन्छौँ। सभामुख महोदय, सिमाना जोगाउनु भन्दा ठुलो कुरो छैन अरू कुराहरू। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। आज मात्रै नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा भारतीय एसएसबी बल नेपाल प्रवेश गरी त्यहाँ ठुलो समस्या सिर्जना भएको छ। सभामुख महोदय, नेपालको भूमिमा छिरेर गस्ती गरेको छ र त्यहाँ त्यसपछि आतङ्क सिर्जना गरेपछि स्थानीयवासीहरू एकजुट भई त्यसको प्रतिकार गरेका छन् र पछि स्थानीयवासीले लखेटेका छन्। म यो सम्मानित सदनमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र म भन्न चाहन्छु कि नेपाल सरकार के हेरेर बसेको छ। हामीले त्यसै भनेका छैनौँ। यो प्रतिपक्षको विषय मात्रै होइन, यो सिङ्गो नेपालको विषय हो, नेपालको एजेन्डा हो। र आज
प्रधानमन्त्रीले सदनमा जसरी बोल्नुभयो र नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिका कारण आज भारत यो नेपाल र भारतको धेरै सीमा क्षेत्रमा समस्या भएको छ र एसएसपी बलले नेपाली जनताहरूलाई समस्या दिइरहेका छन्। र आज म धन्यवाद भन्न चाहन्छु ती सुस्तावासीलाई जसले त्यहाँको चाहिँ प्रतिकार गरेका छन्, एसएसपीको प्रतिकार गरेका छन् र लखेटेका छन्। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र ती राष्ट्रवादी जनताहरूलाई म नमन व्यक्त गर्न चाहन्छु र ममा टोपी खोलेर शिर झुकाएर ती राष्ट्रवादी सुस्तावासीहरूलाई म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, धन्यवाद। सुस्ता घटना तत्कालका लागि सामान्य बनेको हुन सक्छ, तर यसले एउटा प्रश्न फेरि उठाएको छ, आखिर सुस्ता किन पटक पटक विवादमा आउँछ? किन हरेक केही वर्षमा यहाँ सीमा विवाद, अतिक्रमण र सुरक्षाकर्मी बीच तनावका खबरहरू सुनिन्छन्? सुस्ता विवादको जरो कहाँ छ? सुस्ता केवल एउटा गाउँको नाम होइन। यसबारे जान्ने प्रयास गरौँ। यो नेपाल भारत सम्बन्धको सबैभन्दा पेचिलो सीमा प्रश्न मध्येको एक हो। यो भूगोल, इतिहास, राजनीति र नदीको स्वभावले मिलेर बनाएको जटिल समस्या हो। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा भएको सुगौली सन्धिले आधुनिक नेपाल भारत सीमाको आधार तय गरेको थियो। यो भूगोल, इतिहास, राजनीति र नदीको स्वभावले मिलेर बनेको छ नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच। त्यसबेला सीमाङ्कनका लागि प्राकृतिक सीमालाई आधार बनाइएको थियो। पश्चिम नवलपरासी क्षेत्रको सीमा निर्धारणमा नारायणी नदीलाई महत्त्वपूर्ण आधार मानियो। समस्या त्यति बेला सुरु भएन, समस्या त्यसपछि सुरु भएको हो। नदी नक्सामा कोरिएको क्षेत्रमा मात्रै बग्दैन, विशेष गरी हिमाली क्षेत्रबाट बग्ने नदीहरू वर्षौंको अन्तरालमा धार परिवर्तन गर्छन्, जमिन कटान गर्छन्, नयाँ बगर बनाउँछन् नदीहरूले, पुराना बस्ती बगाइदिन्छन् र नदी उकासमा फेरि नयाँ बस्ती बन्ने गर्छ। यो नदीको स्वभाव हो। नारायणी नदीले पनि गरेको यही हो। इतिहास हेर्दा नारायणीले विभिन्न समयमा ठूलो मात्रामा भूभाग कटान गरेको देखिन्छ। सुगौली सन्धिपछि नारायणी नदीले ठूलो भूभाग कटान गर्यो। नदीले निरन्तर आफ्नो धार बदल्दै जाँदा सुस्ताको पुरानो भूगोल नै परिवर्तन हुन थाल्यो। एक समय नेपालको भूभागभित्र रहेको सुस्ता गाउँ बिस्तारै नदीको कटानमा पर्यो। बस्तीहरू उजाड भए, खेतहरू बगरमा परिणत भए, स्थानीयहरू विस्थापित हुन पुगे। 2034 सालतिर आइपुग्दा पुरानो सुस्ता पञ्चायतको ठूलो हिस्सा नारायणीको बगरमा परिणत भइसकेको थियो। त्यहाँका बासिन्दालाई अन्यत्र पुनर्स्थापना गर्नु परेको थियो, तर समस्या यही सकिएन। नदीले पुरानो जमिन कटान गरिसकेपछि केही वर्षपछि फेरि त्यही क्षेत्रमा पागो माटो थुपार्न थाल्यो। एक समय नदीले ढाकेको भूभाग नदी उकासको जग्गा फेरि खेतीयोग्य बन्न थाल्यो। अनि सुरु भयो नदीले धार बदलेपछि सीमा पनि बदलिन्छ कि बदलिँदैन भन्ने वास्तविक विवाद। सुस्ताको विवाद यही हो। यही प्रश्न सुस्ता विवादको वास्तविक केन्द्र पनि हो। सीमा निर्धारण गर्दा जुन नदीको धारलाई आधार मानिएको थियो, सीमा त्यही ऐतिहासिक धारका आधारमा कायम गरिनुपर्छ भन्ने मान्यता छ। यसलाई फिक्स बाउन्ड्री थ्योरी अर्थात् स्थिर सीमाको सिद्धान्त पनि भन्ने गरिन्छ। नेपालले पनि यही मान्यता अनुसार नदीले पछि धार बदल्दैमा सीमा स्वतः परिवर्तन हुँदैन भनेर आफ्नो दाबी गर्दै आएको छ। तर भारतीय पक्षले भने कतिपय व्याख्यामा अहिलेको नदीको बहावलाई आधार मान्नुपर्ने तर्क गर्दै आएको छ। नक्सा चाहिँ सुस्तासँग सम्बन्धित नक्सा हो। यो नक्साको नाम सुरजपुरा, यसको त्रिवेणी अघि। अब गण्डकी नदीको बहावको कुरा आयो। यहाँ हेर्नुहोस्, यहाँ अब त्रिवेणी घाट यहाँ छ, त्यसपछि त्रिवेणी घाटको नजिकैबाट अनि नारायणी नदी सुरु भयो। अब यसरी सुरु हुँदाखेरि अनि अब हेर्नुहोस्, सुगौरी सन्धि भएको ताकाको नदी चाहिँ यसरीबाट उत्तरबाट लगभग दक्षिण, यस्तो दक्षिण तरिकाबाट बगेको थियो। तर ठुलो बाढीका कारण सम्वत 1992 मा ठुलो बाढी आयो। सम्वत 2011 मा, 2032 मा, त्यसपछि 2038 मा ठुलो बाढी आउँदाखेरि हेर्नुहोस् त, यो नदीले यसरी बगेको नदीले बङ्गालो नेपालतर्फ बङ्गालो काट्यो। हेर्नुहोस्, यी नेपालतर्फ आयो। अझ समय बढ्दैखेरि बङ्गालो यसरी अब नेपालतर्फ काट्यो। हुँदा हुँदा अहिले हेर्नुहोस्, बङ्गालो यसरी आएर यहाँबाट आएको छ। अब भारतीयहरूको भनाइ चाहिँ नदी सिमाना हो, नदीको सिमाना त यहाँ सिमाना हो, योभन्दा समस्त पूर्वको भाग चाहिँ भारतको हो भनेर भन्छ। तर अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार र नेपाल र भारतको बिचमा सम्झौता भएको छ।
टेक्निकल लेभल बाउन्ड्री कमिटी नेपाल इन्डियामा के छ भनेदेखि चाहिँ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाउने भनेर दुई देशको बिचमा सम्झौता भएको छ। फिक्स्ड बाउन्ड्री भनेको चाहिँ सन्धि भएको बेलामा नदी जहाँ बगेको छ त्यही नदीलाई मान्ने, कालान्तरमा त्यो नदी पूर्व झरोस् अथवा पश्चिम सरोस् त्यसको मान्यता रहँदैन। सन्धि भएको बेलाको नदीको धारलाई मान्यता हुन्छ। नेपाल र भारतको बिचमा 4 मार्च 1816 सुगौली सन्धि भयो। सुगौली सन्धि भएको बेलामा हेर्नुहोस् त, त्रिवेणी घाटबाट लगभग 3 किलोमिटर चाहिँ दक्षिण आएपछि नदी यसरी दक्षिण आएको थियो। यसरी धार परिवर्तन गर्दै गर्दै गर्दाखेरि हाम्रो नेपालको भाग चाहिँ मिचियो। अब सिमाना हुनुपर्ने, हेर्नुहोस् यहाँ मैले देखाउँछु, ड्यास डट ड्यास डट ड्यास डट ड्यास डट मिचिन यो भाग बाँकी छ, अरू सबै यहाँभन्दा उताको सबै भाग मिचिसकेको छ। त्यस कारणले अब दुई देशको बिचको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अनुसार सिमाना त यसरी आउनुपर्ने हो। र खास गरेर यसमा चाहिँ भारतीय एसएसबीका जवानहरू अहिले यहाँ हेर्नुहोस् तैनात गरेर बसेका छन्, क्याम्प बनाएर बसेको छ। यो यहाँ अहिले नेपाली जनताहरूले यहाँ भोग गरेको छ, यहाँबाट यतातिर आउन दिँदैन, यो सिमानालाई मानेको छैन। यसरी हेर्दा नारायणी नदीले बहाव परिवर्तन गरेसँगै नक्सा, भूभाग र सरकारी नियन्त्रण कसको हुने भन्ने विवाद देखिन थाल्यो। कागजमा एउटा कुरा, जमिनमा अर्को अवस्था बन्न थाल्यो। स्थानीय अभियन्ताहरूका अनुसार सुस्ताको कुल क्षेत्रफल करिब 40,980 हेक्टर मानिन्छ। त्यसमध्ये करिब 14,000 हेक्टर भूमि भारतको नियन्त्रणमा छ। झन्डै 19,480 हेक्टर क्षेत्र विवादित भन्दै जोतभोग गर्न दिइएको छैन। नेपालीहरूले अहिले करिब 7,500 हेक्टर क्षेत्र मात्रै जोतभोग गर्न पाइरहेका छन्। सुस्ताको अर्को ठूलो समस्या भनेको स्पष्ट सीमाङ्कनको अभाव हो। सीमा स्तम्भ नभएको ठाउँमा खोला, बगर, रुख वा अन्य प्राकृतिक सङ्केतलाई सीमा मान्ने गरिएको छ। कल्पना गर्नुहोस्, दुई देशबीचको सीमा एउटा सिमलको रुखलाई आधार मानेर छुट्याइँदैछ। नदीले धार परिवर्तन गरिरहेको छ। यो कस्तो सीमाङ्कन हो? बाढीले भूगोल बदलिरहेको छ। यस्तो अवस्थामा विवाद रहिरहनु अस्वाभाविक पनि होइन। यही कारण स्थानीयहरू पटक पटक भारतीय सुरक्षा बलसँग आम्ने सामने हुने गरेका छन्। देखि उत्तरतर्फ भाङ्लोको दक्षिणतर्फ जुन सिमलको रुख छ, दुइटैले चाहिँ नेपाल र भारतले उसलाई चाहिँ कि एउटा सीमाको रूपमा लिएको हो, मानेको हो। अब त्यसको अगाडि त सुस्ता बढेर गएको छैन। अनि त्यसदेखि तपाईँको पश्चिम लगभग अन्दाजी 132 मिटर निर्माण कार्य त्यो तटबन्धको सिद्धिन्छ। तर हाम्रो एरियामा हाम्रो त्यो विवादित भूमि पनि होइन, हामीले जोतभोगमा रहेका जग्गालाई काटेर तटबन्धलाई निर्माण गर्दैछौँ। किन त्यो तटबन्ध निर्माण भएन भने भोलि बिहान यो सुस्ता रहँदैन। कतिपय अध्ययनहरूमा उल्लेख भए अनुसार विवादित भूभागलाई यथास्थितिमा राख्ने सहमति विगतदेखि नै हुँदै आएको छ। तर व्यवहारमा त्यो कार्यान्वयन पूर्ण रूपमा हुन सकेको छैन। खेती गर्ने प्रयास, रोक्ने प्रयास, सुरक्षाकर्मीको हस्तक्षेप र त्यसपछि उत्पन्न हुने तनावको चक्र वर्षौंदेखि दोहोरिँदै आएको छ र सुस्तामा बसोबास गर्ने मानिसहरूको जीवन झन जटिल बन्ने गरेको छ र सुस्ता समस्या भने सधैँ राजनीतिक नारामा मात्रै सीमित भएको छ। सुस्तावासीका लागि यो केवल राष्ट्रियताको बहस मात्र होइन, यो दैनिक जीवनको प्रश्न हो। खेत जोत्न पाइन्छ कि पाइँदैन? घर सुरक्षित रहन्छ कि रहँदैन? नदीले अर्को वर्ष फेरि बस्ती बगाउँछ कि बगाउँदैन? कुनै दिन फेरि सीमा विवादका कारण विस्थापित हुनु पर्छ कि पर्दैन? एसएसपीको ज्यादती नियति मानेर जीवनभर सहन पर्छ कि पर्दैन? यी प्रश्नहरू उनीहरूको वास्तविक समस्या हुन्। सुस्ताका धेरै बासिन्दाले राज्यको उपस्थिति कमजोर रहेको गुनासो गर्दै आएका छन्। सीमा स्तम्भको अभाव, नदीको कटान, अतिक्रमणको आशंका र सुरक्षाकर्मीको आवत जावतले उनीहरूलाई सधैँ असुरक्षित महसुस गराउने गरेको छ। शुक्रबार भएको घटना पनि त्यही असुरक्षाको प्रतिबिम्ब हो। स्थानीयले किन तत्काल प्रतिकार गरे? किन सामान्य प्रवेशको घटनाले पनि ठूलो प्रतिक्रिया पैदा गर्यो? किनभने उनीहरूका लागि यो एक दिनको घटना होइन, यो दशकौंदेखि बल्झिरहने समस्या हो। जब मानिस असुरक्षित महसुस गर्छ, ऊ ससाना कुरामा रियाक्टिभ हुन्छ, आवेशमा आउँछ, डराउँछ। सुस्तामा भएको पनि यही हो। आज मात्र होइन, वर्षौंदेखि। तर यो समस्याको समाधान चाहिँ के हो? हरेक वर्ष तनाव भएपछि बैठक बस्ने र फेरि समस्या दोहोरिने अवस्था पनि दीर्घकालीन समाधान होइन। सबैभन्दा पहिलो आवश्यकता भनेको स्पष्ट सीमाङ्कन हो।
नेपाल र भारतको संयुक्त रूपमा ऐतिहासिक नक्सा, सुगौली सन्धि, पुराना अभिलेख, नदीको पुरानो बहाव र आधुनिक भूप्राविधिक प्रविधिको आधारमा सुस्ताको विस्तृत अध्ययन गर्न सकिन्छ। विवादित क्षेत्रको वैज्ञानिक नापजाँच गर्न सकिन्छ। दोस्रो, संयुक्त सीमा संयन्त्रहरूलाई थप सक्रिय बनाउन आवश्यक छ। वर्षौंसम्म फाइलमा सीमित रहने प्रक्रियाले स्थानीयको समस्या समाधान गर्दैन। तेस्रो, नदी व्यवस्थापनलाई सीमा व्यवस्थापनसँग जोड्नुपर्छ, किनभने सुस्ताको समस्या केवल राजनीतिक होइन, भौगोलिक पनि हो। नारायणी नदीको दीर्घकालीन व्यवस्थापन बिना सीमा विवाद समाधान हुन कठिन छ। चौथो, स्थानीय बासिन्दाको अधिकार र सुरक्षालाई केन्द्रमा राख्नुपर्छ। उनीहरूलाई नागरिकता, भूमि अधिकार, शिक्षा, स्वास्थ्य र सुरक्षामा विशेष ध्यान दिनुपर्छ। सुस्तावासीका समस्या खोक्रा नारा मात्रै बन्नु हुँदैन। शुक्रबारको घटना तत्कालका लागि साम्य भएको छ। भारतीय सुरक्षाकर्मी फर्किएका छन्। अवस्था सामान्य उन्मुख छ, तर सुस्ताको वास्तविक समस्या भने यथावत छ। नदी अझै बगिरहेको छ, सीमा अझै अस्पष्ट छ, विवादित भूमि अझै विवादित नै छ। त्यसैले सुस्ताको प्रश्न आजको समाचार मात्र होइन, यो नेपाल भारत सम्बन्धको ठूलो घाउ पनि हो, जसको समाधान टालटुली उपायले होइन, स्पष्ट राजनीतिक इच्छा शक्ति, वैज्ञानिक सीमाङ्कन र दीर्घकालीन कूटनीतिक सहमतिबाट मात्रै सम्भव छ। अनि जबसम्म त्यसो गरिँदैन, नारायणीको किनारमा रहेको सुस्ता हरेक केही वर्षमा फेरि समाचार बन्नेछ, फेरि विवादको केन्द्र बन्नेछ र फेरि हामीलाई एउटै प्रश्न सोध्न बाध्य बनाउनेछ। आखिर सुस्ताको समाधान कहिले र कसरी हुन्छ?